लोकसेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ कानुनका स्रोतहरू तथा नेपालमा कानुन निर्माण प्रक्रिया। यो च्याप्टर अफिसरको सेकेन्ड पेपर, फोर्थ पेपर, नासु, खरदार जताततै एकदमै इम्पोर्टेन्ट भएको हुँदाखेरि यो च्याप्टरलाई विशेष ध्यान दिएर हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न त बिर्सिदिनु होला। त्योभन्दा पहिले तपाईँलाई कुनै पनि किताब कुरियरबाट चाहिन्छ भने माथिको फोनमा फोन गरेर मगाउन सक्नुहुनेछ। ओके, त्यसो भए आजको च्याप्टरतर्फ जाउँ हामी। आजको च्याप्टर कानुनका स्रोतहरू र नेपालमा कानुन निर्माण प्रक्रिया। यो अफिसरको 2.4 मा परेको छ सिलेबसमा। भने यसभित्र के पर्दछन् त भन्दा यसभित्र सबैभन्दा पहिले कानुनको बारेमा हामीले पढिन्छ, त्यसपछि कानुनका स्रोतहरूको बारेमा पढिन्छ जुन एकदमै इम्पोर्टेन्ट छ। जताततै अफिसर, नासु, खरदार, संस्थान जताततै चाहिन्छ। त्यसपछि कानुन निर्माण प्रक्रिया। कानुन निर्माण प्रक्रिया अफिसरको सेकेन्ड पेपर तथा अफिसरको फोर्थ पेपर दुईटैमा एकदमै इम्पोर्टेन्ट छ। च्याप्टरै छुट्याइदिएको छ अफिसरको फोर्थ पेपरमा त झन् यसको कानुन निर्माण प्रक्रिया मात्रै भनेर। त्यसैगरी कानुन निर्माणका सिद्धान्तहरू, कानुन निर्माणका सिद्धान्त यति चाहिँ हामीले यसमा पढ्न पर्दछ। ओके, अब त्यसो भए सबैभन्दा पहिले कानुनको परिभाषालाई हेरौँ। कानुनको परिभाषामा के पर्दछ त भन्दा कानुन भनेको के हो त भन्दा मानिसको हक अधिकार सिर्जना गर्ने, अधिकार र कर्तव्यको सीमामा राख्ने, नागरिक वा मानिसले गर्दा हुने र नहुने कुरा, उल्लङ्घन गरेमा हुने सजाय, प्रशासकीय अधिकारीको आदेश, मान्यता प्राप्त प्रथा, परम्परा, आचरण, व्यवहार, रीतिरिवाज आदिको लिखित वा अलिखित नियमहरूको सङ्ग्रह नै कानुन हो। यो एकदमै मिठो परिभाषा छ कानुनको। किन मिठो परिभाषा त भन्दा कानुनका चारवटा महत्त्वपूर्ण स्रोत छन्, त्यो चारवटै स्रोत यो परिभाषाले समेटेको छ। त्यही भएर एकदमै मिठो परिभाषा छ, यो परिभाषालाई घोकिदिनु होला। ओके, त्यसपछि हामी जाउँ त्यस भए कानुनको अवधारणा। कानुनको अवधारणामा सबैभन्दा पहिले कानुन समाजको अपरिहार्य तत्त्व हो भने मानव समाजको अपरिहार्य तत्त्वको रूपमा कानुनलाई लिने गरिन्छ। त्यसैगरी परम्परागत अवधारणामा मानव समुदायको संस्कार, मूल्य, मान्यता, प्रथा, धर्मका आधारमा शासकबाट जनतालाई शासन गर्ने औजारको रूपमा अभ्यास भएको पाइन्छ। यानि कि परम्परागत रूपमा चाहिँ कानुन भनेको शासकको आदेश नै कानुन थियो भन्ने बुझिन्थ्यो भने हालको रूपमा त्यो मान्यता चेन्ज भएको छ। त्यसैगरी शासनमा सार्वभौम जनताद्वारा राज्य तथा समाज सञ्चालनको निमित्त तर्जुमा गरिएको संहिताहरूलाई कानुनको रूपमा बुझिन्छ भनेर भनिन्छ। अबको परिभाषा, आधुनिक परिभाषामा चाहिँ सार्वभौम सत्ताले चुनेर पठाएको जनप्रतिनिधिले बनाएको कानुन नै वास्तवमा कानुन हो भनेर बुझिन्छ। यो हो कानुनको वास्तविक अवधारणा। त्यसै हामी जाउँ कानुनको परम्परागत अवधारणा र अर्थ। कानुनको परम्परागत अवधारणा र अर्थमा कानुन शासकद्वारा सञ्चालित गर्ने औजार हो। एकदमै शासककै निगाहमा उसको मौखिक आदेश, उसका शर्तहरू, उसका विचारहरू नै कानुन र त्यसका स्रोत हुने गर्दथे। यानि कि शासकले जे भन्यो त्यही नै कानुन हो र उसका विचारहरू नै सही छन् भन्ने कुरो चाहिँ परम्परागत अवधारणाले बुझाउँथ्यो। भने कानुनलाई शासकको लगाम लगाउने औजार, शासकले लगाम लगाउने औजारको रूपमा लिइन्थ्यो कानुनलाई। यानि कि शासकले जनतालाई लगाम लगाउने अधिकार, लगाम भनेको चाहिँ के भने नियन्त्रणमा राख्ने अधिकार, औजारको रूपमा चाहिँ कानुनलाई लिने गरिन्थ्यो परम्परागत अवधारणामा। समग्रमा शासकको इच्छा र आदेश, शासकले जे इच्छा गर्छ, जे आदेश गर्छ र शासक र जनतामा बराबर लागू नहुने, यो शासकमा एक किसिमले लागू हुन्थ्यो भने जनतामा एक किसिमले लागू हुन्थ्यो। जनतालाई लगाम लगाउने औजार, जनतालाई त गुलाम जस्तो गरी चाहिँ व्यवहार गरिन्थ्यो। जनताको अभिमतको त कुनै वास्तै हुन्थेन। त्यसैगरी धर्म, प्रथा, परम्परा र शासकको विवेक यसको मुख्य स्रोत थियो। हेर्नु, सबैभन्दा डेन्जर कुरो, शासकले गलत भने त्यो सही नै हुन्थ्यो, सही भने त त्यसै पनि सही भयो। लिखित भन्दा मौखिक र आदेशात्मक प्रक्रिया सबैभन्दा यसको कमजोर पक्ष मानिन्थ्यो, किनभने मौखिक मात्रै हुन्थ्यो। यसमा लिखित चाहिँ एकदमै कम हुन्थ्यो, शासकको आदेश मात्रै हुन्थ्यो। यो त थियो कानुनको परम्परागत अवधारणा। भने कानुनको आधुनिक अवधारणा अन्तर्गत के पर्दछ त हेरौँ त। जनताद्वारा जनहितका लागि निर्मित विधिहरू, यानि कि जनताले सार्वभौम सत्ता प्रयोग गरेर जनप्रतिनिधि पठाएर तिनीहरूले बनाएको कानुनलाई नै आधुनिक अवधारणा अन्तर्गत लिइन्छ। भने आदर्श समाज राज्य निर्माणको अपरिहार्य तत्त्व, यसले आदर्श समाज राज्य निर्माणलाई एकदमै ध्यान दिएको हुन्छ। त्यसैगरी सबैलाई समान रूपले लागू हुन्छ, यो कसैलाई भेदभाव हुँदैन, यसमा सबैलाई समान रूपले लागू हुन्छ। त्यसैगरी सामाजिक न्याय र समता लागू हुन्छ। यसमा सामाजिक न्याय र समता कसरी लागू हुन्छ भने पछाडि परेकालाई, मूल प्रभावीकरणमा पछाडि परेकालाई अगाडि ल्याउनको लागि सामाजिक न्याय र समता पनि लागू हुन सक्दछ यसमा। त्यसैगरी सारभूत समानतामा यसले जोड दिन्छ। भने राज्य र समाज सञ्चालन गर्ने
अस्त्रको रूपमा लिइन्छ। यसले राज्य र समाजलाई, पहिले समाजलाई त्यसपछि राज्यलाई यसले सञ्चालन गर्ने गर्दछ। त्यसैगरी धर्म प्रथा प्रचलन मात्र नभई मानव अधिकारको रक्षा गर्ने संहिता पनि हो। परम्परागत अवधारणामा त मानव अधिकार कुन चराको नाम हो थाहा थिएन, तर यसमा मानव अधिकार रक्षा गर्ने संहिताको रूपमा पनि आधुनिक अवधारणाले कानुनलाई लिने गर्दछ। त्यसैगरी प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्ने तत्त्व पनि आधुनिक अवधारणा अन्तर्गत नै पर्छ। यो अहिलेको विश्वमा प्रजातन्त्र भनेको सबैभन्दा बढी ट्रेन चलेको शासन पद्धति हो। यसका मूल्य मान्यतालाई पनि संस्थागत गर्ने गर्दछ। यो त थियो आधुनिक अवधारणा कानुनको। यसैगरी कानुनी शासनको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सन्दर्भ। यो कानुनी शासनमा मात्रै होइन कि रुल अफ ल, ह्युमन राइट, लोकतन्त्र, जनतामाथि सार्वसत्ता, जे पढ्दा पनि शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण, शक्ति पृथकीकरण जे पढ्दा पनि यही नै लेख्नुपर्छ त्यसको अवधारणामा। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। एकदम राम्रो ध्यान दिनु होला। ओके, त्यसपछि सबैभन्दा पहिले अरस्तुले ग्रिसमा आदर्श नगर राज्यको परिकल्पना गरेका थिए ऊ बेलामै। त्यसैगरी अरस्तुले त पोलिटिक्समा कानुनभन्दा माथि कोही नहुने कुरा त त्यतिखेरै भनिसकेका थिए आफ्नै पालामा। त्यसैगरी प्लेटोले द स्टेटमेन्ट एन्ड ल मार्फत कानुनी राज्यको बयान गरेका थिए। उनले प्लेटोले एउटा किताब लेखेका थिए द स्टेटमेन्ट एन्ड ल, त्यसमा कानुनी राज्यको बयान गरेका थिए। त्यसैगरी बेलायतमा सन् 1215मा त तहल्का नै आयो, जुन 15मा म्याग्ना कार्टा जारी भयो, जुन विश्वकै सबैभन्दा पहिलो मानवाधिकार दस्तावेज भनिन्छ। यसले पनि कानुनी शासनलाई त एकदमै राम्रो गरी अगाडि लिएर गएको पाइन्छ। त्यसैगरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि पहिलो लिखित संविधान जारी भयो र यो नै विश्वको पहिलो लिखित संविधान थियो र लिखित संविधानको चलन पनि यसैले नै बसालेको थियो। त्यसैगरी सन् 1885मा प्रोफेसर एभी डाइसीले कानुनी शासनको परिभाषा दिए र त्यसको सुरुवात गरे। एन इन्ट्रोडक्सन टु द ल अफ कन्स्टिट्युसन मार्फत त्यसको सुरुवात गर्नका लागि उत्प्रेरणा दिए। त्यसैगरी युएनको स्थापनासँगै कानुन मानव अधिकारको रक्षक भनिएको थियो। त्यहाँभन्दा पहिले कानुन मानव अधिकारको रक्षकको रूपमा लिइन्थेन, तर युएनको अधिकारसँगै, युएनको स्थापनासँगै मानव अधिकारको रक्षकको रूपमा लिन थालियो। त्यसैगरी 1948 डिसेम्बर 10मा त मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र नै जारी भयो। त्यसपछि मानव अधिकारवादी कानुन निर्माण सुरु भयो। विश्वमै कानुन निर्माणवादी ट्रेन चल्न थाल्यो, मानव अधिकारहरू ट्रेन चल्न थाले यसका। त्यसैगरी अर्को आउँछ कानुनी शासनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भमै। पूर्वीय दर्शनमा वेद पुराण आदिबाट धार्मिक दर्शनको मूल्यको आधारमा कानुनी अभ्यास गरेको पाइन्छ। त्यसैगरी नेपालको इतिहासमा हेर्दा राजा महाराजाको आदेशबाट सञ्चालन भएको पाइन्छ। पहिले राजा महाराजाकै आदेशबाट सञ्चालन हुन्थ्यो। त्यसैगरी हेर्ने हो भने जयस्थिति मल्लले विक्रम सम्वत 1437मा मानव न्यायशास्त्र नेपालमा लागू भएको पहिलो कानुनको रूपमा लिइन्छ। हेर्नुहोस् है, 1437मै जयस्थिति मल्लले मानव न्यायशास्त्र लेखिसकेका थिए। त्यसैगरी जङ्गबहादुर राणाको युरोप भ्रमणपछि विक्रम सम्वत 1910 पौष 7 गते मुलुकी ऐन 2010 जारी भई कानुन निर्माण चरण विशेष योगदान दिएको पाइन्छ। यानि कि मुलुकी ऐन 2010 जङ्गबहादुरले त्यतिखेर निकालेका थिए। ओके, त्यसैगरी कानुनको निर्माणमा माइलस्टोन भनिएको नेपालको वैधानिक कानुन 2004लाई लिइन्छ, जुन पद्म शमशेरले सुरु गरेका थिए। यहाँबाट चाहिँ अब नेपालमा कानुन बन्न थाल्यो है, अब कानुनको सुरुवात भयो भन्ने कुरो चाहिँ बुझिन्छ। यसैगरी पहिलो पटक प्रजातान्त्रिक कानुन नेपालको अन्तरिम शासन विधान 2007 साललाई लिइन्छ। यो संविधान जस्तो भए पनि यसलाई चाहिँ पहिलो पटक कानुनी शासनको सुरुवात अथवा कानुनको सुरुवातको रूपमा लिइन्छ 2007 सालको अन्तरिम शासन विधानलाई। त्यसैगरी नागरिक ऐन 2012, निजामती ऐन 2013 सँगै नेपालमा थुप्रै कानुनहरू बन्दै आए, तर सुरुका नागरिक ऐन तथा निजामती सेवा ऐन लगायतका कानुनहरू सुरुका कानुनहरू थिए। यो त थियो कानुनी शासनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भ भने। कानुनका विशेषताहरू के छन् त? यति मिठो गरी कानुन पढियो तर कानुनको विशेषता थाहा छैन। हेरमै त कानुनको विशेषता भने के हो? राज्यको सार्वभौम निकायबाट जारी हुन्छ, यानि कि सार्वभौम सत्ता सम्पन्न जनताले चुनेर पठाएको मान्छेले जारी गर्छ भन्न खोजेको यसले। त्यसैगरी यसको व्याख्या न्यायिक निकायबाट गरिन्छ, जुन निकायले नजिर जारी गर्छ त्यही निकायबाट नै यसको व्याख्या पनि गर्ने गरिन्छ। यानि कि हाम्रो देशमा सर्वोच्च अदालतले कानुनी व्याख्या गर्ने गर्दछ। ओके, त्यसभए यसको लागि
यो सबैका लागि बाध्यकारी हुने गर्दछ। कसैका लागि यो नियम र कसैको लागि त्यो नियम हुँदैन। यो सबैका लागि बाध्यकारी हुन्छ, सबैले यो मान्नै पर्छ। त्यसैगरी यसले सबै किसिमका अधिकारको संरक्षण गर्दछ। यसले सबै किसिमका अधिकारको संरक्षण गर्दछ भने कानुनको अवज्ञा दण्डनीय हुन्छ, एकदमै हो। त्यसैगरी यसले असीमित अधिकारलाई नियन्त्रण गर्छ र सीमित तुल्याइदिन्छ। त्यसैगरी सदाचार र नैतिकताको प्रवर्धन गर्दछ। यसले सदाचार र नैतिकतालाई जहिले पनि जोड दिएको हुन्छ। त्यसैगरी यो सबैका लागि बराबर हुने गर्दछ। सबैलाई यसले समान रूपले व्यवहार गर्ने गर्दछ भनेर भन्छ। यी त थिए कानुनका मिठा विशेषताहरू। त्यसैगरी हामी जाउँ असल कानुनमा हुनुपर्ने गुणहरू के हुन् त। वास्तवमै कानुनमा हुनुपर्ने गुणहरू के हुन् त भन्दा जनसहभागितामा निर्मित कानुन हुनपर्छ, अनि बल्ल त्यो असल कानुन हुन्छ, नत्र भने त्यो असल कानुन हुँदैन। त्यो त परम्परागत कानुन जस्तो भइहाल्यो नि। त्यसैगरी कानुनको सर्वोच्चता हुनुपर्छ। कानुनको सर्वोच्चता, कानुन सबैले मान्नुपर्छ, कानुनभन्दा माथि कोही हुन हुँदैन भन्ने कुरा बुझाउँछ यसले। कानुनको सर्वोच्चता हुनुपर्छ। त्यसैगरी कानुनको अगाडि समानता रहन्छ। कानुनको अगाडि सबै समान रहन पर्दछ। कानुनले सबैलाई समान रूपले चाहिँ व्यवहार हुने गरी चाहिँ बनाउनु पर्दछ भनेर भन्छ। त्यसैगरी कानुन बाध्यकारी हुन्छ। सबैलाई यो लागू गर्न बाध्य नै हुनुपर्छ। सबैले यसलाई पालना गर्न बाध्य हुनुपर्छ भनेर भन्छ। भने यो सर्वस्वीकार्य हुन्छ। यो सर्वस्वीकार्य भएन भने कानुन लागू हुनै सक्दैन, त्यो कानुन असल हुनै सक्दैन। त्यही भएर त कानुनका स्रोतमा प्रथा परम्परालाई पनि लिन्छ नि। यो सर्वस्वीकार्य हुनैपर्छ। त्यसैगरी यसमा तार्किकता हुन्छ। यसको व्याख्या गर्न सकिन्छ, तार्किकता हुन्छ। यस शब्दको जाल झेलमा यो हुँदैन भन्न खोजेको यसले। त्यसैगरी यसमा व्यवहारिकता हुन्छ। व्यवहारमा लाग्ने कुराहरूलाई चाहिँ कानुनले चाहिँ विशेष ध्यान दिएको हुन्छ। त्यही भएर असल शासनमा हुनुपर्ने गुणहरू यति मात्रै हुन्। ओके, यसपछि हामी जाउँ कानुनका उद्देश्य। एक्चुअली कानुनको उद्देश्य के हो त भन्दा मानवीय व्यवहारलाई निर्देशित, व्यवस्थित एवं परिष्कृत गर्नको लागि कानुन चाहिन्छ। त्यही भएर कानुनको एउटा उद्देश्य यो पनि हो। त्यसैगरी अराजकताको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्था कायम गर्नको लागि पनि कानुन चाहिन्छ। त्यही भएर यो पनि कानुनको उद्देश्य। मानवीय मूल्य मान्यता आदर्शको रक्षा गर्नको लागि, मानव अधिकारको रक्षा गर्नको लागि, मानिसकै रक्षा गर्नको लागि भनौँ न, त्यही भएर चाहिँ कानुन चाहिन्छ भनेर भन्छ। त्यसैगरी असत् कर्मलाई यानि कि नराम्रो कर्मलाई निरुत्साहन र सत्कर्म, राम्रो कर्मलाई प्रोत्साहन गर्न पनि कानुनको उद्देश्य हो। त्यसैगरी असल शासन व्यवस्था सञ्चालन गर्नु, सुशासन, कानुनी शासन यसैलाई भन्छ। असल शासन व्यवस्था सञ्चालन गर्नु पनि कानुनको शासनको उद्देश्य हो। वास्तवमै कानुनी शासनको यति 5वटा उद्देश्य हुन्। त्यसैगरी हामी जाउँ कानुनको महत्त्व तथा आवश्यकता। यो तपाईँलाई थोरै लाग्न सक्छ, तर यदि किताबमा तपाईँले इक्जाममा लेख्नुभयो भने त त्यो भरिपूर्ण हुन्छ। त्यही भएर चाहिँ यति मात्रै कम्तीमा सम्झिनुहोस्, त्यहाँभन्दा बेसी त फेरि किताबहरू पढिहालिन्छ नि। कानुनको महत्त्व तथा आवश्यकता त्यो के हो त भन्दा व्यक्तिगत स्वतन्त्रता तथा अधिकारको संरक्षण गर्ने यसको महत्त्व रहेको हुन्छ। त्यसैगरी समाजमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्नको लागि पनि कानुनको महत्त्व हुन्छ। शान्ति सुव्यवस्था कायम गर्नको लागि कानुनको डरले गर्दाखेरिमा शान्ति सुव्यवस्था हुन्छ भन्छन्। त्यसैगरी मानवीय व्यवहारलाई निर्देशन र नियन्त्रण गर्न पनि, यानि कि अराजकता, हिंसा, द्वन्द्व नआओस् भन्नको लागि पनि चाहिँ कानुनको महत्त्व रहेको हुन्छ। भने आम नागरिकमा अधिकार र कर्तव्यको बोध गराउनुको लागि तैँले यो काम गर्न पाउँछस्, यो काम गर्न पाउँदैनस् भनेर बोध गराउनको लागि पनि कानुनको महत्त्व रहेको हुन्छ। त्यसैगरी मौलिक तथा मानव अधिकारको प्रवर्धन गर्नको लागि स्वाभाविक रूपमा हो, यसको लागि पनि कानुनको महत्त्व रहेको हुन्छ। भने असीमित अधिकार नियन्त्रण गर्नको लागि, यानि कि शासकको असीमित अधिकार नियन्त्रण गर्नको लागि पनि कानुनको महत्त्व रहेको हुन्छ। त्यसैगरी दण्ड र सजायको व्यवस्था गर्नको लागि पनि कानुनको महत्त्व रहेको हुन्छ। भने स्वच्छ तथा स्वस्थ न्याय प्रशासन कायम गर्नको लागि पनि कानुनको शासनको महत्त्व रहेको हुन्छ। यानि कि न्यायिक प्रणाली स्वच्छ हुनुपर्छ भन्ने मान्यतालाई यसैले नै आत्मसात गरेको हुन्छ। यसैगरी हेर्ने भने आदर्श समाज र राज्यको स्थापना गर्न पनि कानुनी शासनको महत्त्व रहेको हुन्छ। भने दण्डहीनताको अन्त्य गर्नको पनि कानुनी शासनको महत्त्व रहेको हुन्छ। यानि कि दण्डहीनता भनेको दण्ड नै नहुनु, अदालतले दण्ड सुनाउनु तर दण्ड नै नहुनुलाई दण्डहीनता भन्छ। यानि कि अदालतबाट दण्डनीय हुने काम जसलाई चाहिँ दण्डको दायरामा ल्याइदैन त्यसलाई दण्डहीनता भन्छ। यो पनि अन्त्य गर्नको लागि कानुनी शासनको कानुनको अति नै महत्त्व रहेको हुन्छ। यसैगरी हामी जाउँ कानुनका स्रोतहरू एकदमै इम्पोर्टेन्ट। यसलाई एकदमै ध्यान दिएर हेर्नु होला, किनभने यो नासु, खरदार, अफिसर जताततै चाहिन्छ। त्यही भएर एकदमै ध्यान दिनु होला। अब यसपछि सबै एकदमै इम्पोर्टेन्ट छन्। ओके, त्यसो भए कानुन उत्पत्ति हुने उद्गम स्थल, कानुनको स्वरूप,
प्रादुर्भाव हुने बिन्दु नै कानुनको स्रोत हो। हेर्नुहोस् है, जहाँबाट कानुन उत्पत्ति हुन्छ, जहाँबाट प्रादुर्भाव हुन्छ, त्यही नै कानुनको स्रोत हो। त्यसै गरी संविधान, विधायन, नजिर, प्रथा परम्परा र सम्प्रतिज्ञा यति 5वटा चाहिँ कानुनका महत्त्वपूर्ण स्रोत हुन्। यसपछि पनि स्रोतहरू छन्, जस्तै कि पत्र पत्रिकामा लेखेका लेखहरू, कुनै विशेषज्ञले भनेका चाहिँ भनाइहरू, यिनीहरूलाई पनि कानुनको स्रोतको रूपमा लिइन्छ। तर मुख्य यति 5वटा चाहिँ कानुनका स्रोतहरू हुन्। त्यसो भए एक एकवटालाई राम्रो राम्रो गरी हेर्दै जाउँ त ल। संविधान, संविधान देशको मूल कानुन तथा सम्पूर्ण कानुनको जननी हो, त्यही भएर नै यो कानुनको स्रोत हो, एकदमै बुझ्नुपर्ने कुरा। त्यसै गरी हरेक कानुन निर्माण संविधान बमोजिम हुन्छ, यसर्थ संविधानलाई महत्त्वपूर्ण स्रोतका रूपमा लिइन्छ। तर आधुनिक युगमा संविधान आफैमा भने स्रोत होइन, जनतालाई स्रोतको रूपमा लिइन्छ। यानि कि के भन्न खोजेको भने यसले हरेक कानुन संविधान बमोजिम हुनुपर्छ, नत्र बाजिएसम्मको लागि चाहिँ त्यो कानुन बदर हुन्छ भने आधुनिक युगमा कानुनलाई, संविधानलाई चाहिँ कानुनको स्रोतको रूपमा लिइँदैन, जनतालाई, जनताको इच्छालाई कानुनको स्रोतको रूपमा लिइन्छ भनेर भन्छ। ओके, यसै गरी हेर्ने हो भने यसका विशेषताहरू के छन् त? संविधानलाई कानुनको स्रोतको रूपमा लिनुको विशेषताहरू के छन् त भन्दा यो मुख्य मार्गदर्शक भएकाले पनि यसलाई कानुनको स्रोतको रूपमा लिइएको हो भने यसको मर्म विपरीत कानुन निर्माण गर्नै सकिँदैन, संविधानले नै भनेको छ, त्यही भएर पनि यसलाई कानुन निर्माणको स्रोतको रूपमा लिइएको हो। संविधानसँग बाजिएको कानुन अमान्य वा बदर हुन्छ, त्यही भएर पनि यसलाई चाहिँ कानुनको स्रोतको रूपमा लिइएको हो भने सर्वस्वीकार्य जनप्रतिनिधिबाट निर्मित हुन्छ। यानि कि हाम्रो 601 जनाले जसरी बनाए नि त्यतिखेर त्यस्तै गरी चाहिँ सर्वस्वीकार्य जनप्रतिनिधिबाट निर्मित संविधान हुन्छ, त्यही भएर पनि यो कानुनको स्रोतको रूपमा रहन्छ। ओके, अब हामी जाउँ विधायनतर्फ। त्यसो भए विधायन, विधायन भनेको के हो त भन्दा विधायकी तथा विधायिकाद्वारा प्रत्यायोजित अधिकार बमोजिम निर्मित कानुन। यानि कि विधायिकाले आफै पनि बनाउन सक्छ अथवा विधायिकाले अधिकार प्रत्यायोजन गरेर पनि बनाउन सक्ने कानुनलाई विधायन भनेर भनिन्छ। त्यसै गरी विधायिकालाई कानुनको सबैभन्दा भरपर्दो र दिगो स्रोतको रूपमा लिइन्छ, किनभने यो जनताले आफ्नो मर्म, इच्छा, भावनाहरू एकजना मान्छेलाई चाहिँ दिएर त्यो मान्छेले गएर उनीहरूका इच्छा अनुसार कानुन बनाउनु पर्ने हुँदाखेरि सबैभन्दा भरपर्दो र दिगो स्रोतको रूपमा लिइन्छ भने दुई किसिमका हुने गर्दछन् विधायन। सबैभन्दा पहिले सर्वोच्च विधायन हुने गर्दछ। सर्वोच्च विधायन भनेको के हो भन्दा विधायिका तथा व्यवस्थापिका आफैले तर्जुमा गरेर बनाएको कानुन चाहिँ सर्वोच्च विधायन हो भने अधीनस्थ विधायन भनेको के हो भने सर्वोच्च विधायनबाट प्रत्यायोजित अधिकार बमोजिम संसद बाहेक अन्य शक्तिबाट निकायबाट निर्मित कानुन चाहिँ अधीनस्थ कानुन हो, अधीनस्थ विधायन हो। त्यही भएर दुई किसिमका विधायन हुने गर्दछन्। यो एकदमै इम्पोर्टेन्ट छ। दुई किसिमका मान्छेले प्राय लेख्दैन एक्जाममा, अनि त्यसपछि आफूले लेख्दा युनिक हुने गर्दछ। ओके, त्यसमै हामी जाउँ नजिरतर्फ। नजिर भनेको के हो भन्दा अदालतको न्यायिक निर्णयबाट प्रतिपादित सिद्धान्त जुन कानुन सरह लागू हुन्छ। यानि कि संसदले अथवा व्यवस्थापिकाले अर्को कानुन नबनाउँदा बेरसम्म यसैलाई नै कानुन सरह लागू गरिन्छ भने त्यसैलाई नै नजिर भन्ने गरिन्छ भने नजिर अभिलेख अदालत वा सर्वोच्च अदालतबाट मात्रै प्रतिपादित हुन्छ, अन्त बढाउँदैन। अभिलेख अदालत अथवा सर्वोच्च अदालतबाट मात्रै प्रतिपादित हुन्छ भने नेपालमा नजिर सर्वोच्च अदालतबाट मात्र प्रतिपादित हुन्छ, किनभने सर्वोच्च अदालतलाई नै अभिलेख अदालतको रूपमा लिइएको छ। तर अन्य देशमा यो नहुन सक्छ, किनभने अन्य देशमा जस्तै कि भारतमै हेऱ्यौँ भने पनि अन्य अदालतहरूलाई पनि अभिलेख अदालतका रूपमा लिइन्छ र त्यसैबाट नै कानुन नजिरलाई नै त्यो अन्य अदालतका नजिरहरूलाई पनि कानुनको रूपमा लिने गरिन्छ। ओके, त्यसै गरी अब आयो महत्त्वपूर्ण प्रथा परम्परा। एकदमै महत्त्वपूर्ण छ प्रथा परम्परा। अरूलाई तपाईँले 5-5 लाइन लेख्नु भने यसलाई 6 लाइन लेख्नुपर्छ कानुनको स्रोतमा, त्यति महत्त्वपूर्ण छ। त्यही भएर यसलाई हेरौँ। कुनै पनि स्थानका मानिसले परापूर्वकालदेखि निरन्तर अवलम्बन गर्दै आएका तथा प्रचलनमा ल्याएका मान्यता, चालचलन, संस्कार, रीतिरिवाज तथा सामाजिक एवं सांस्कृतिक व्यवस्था नै प्रथा परम्परा हो। निरन्तर रूपमा परम्परादेखि नै चल्दै आएका चालचलनहरू नै संस्कृति यानि कि प्रथा परम्परा हो भनेर बुझ्ने गरिन्छ। यसै गरी हेर्नु नि यसलाई कानुनको स्रोतको रूपमा निम्न कारणले लिइन्छ।
एकदमै इम्पोर्टेन्ट छ। सबैभन्दा पहिले त यसमा एकरूपता हुन्छ। यो प्रथा परम्परामा एकरूपता हुन्छ। समाजका सबैजनाले एकै किसिमले मनाउने गर्छन्, यानि कि राज्यकै कुनै सबै किसिमले एकै किसिमले मनाउने गर्दछन् भन्छ। यो स्थिर र निरन्तर हुन्छ। यो एकदम स्थिर हुन्छ। हुन त जडसूत्रवादी पनि भन्छ, यसको कमजोरी पनि हो त्यो हुनलाई स्थिर हुनु, तर यो स्थिर र निरन्तर हुन्छ। त्यही भएर पनि यसलाई स्रोतको रूपमा लिइन्छ। यो समाजको लामो अभ्यास पनि हो, परापूर्वकालदेखि चल्दै आएको हुन्छ। त्यही भएर यो समाजको लामो अभ्यास हो। त्यही भएर प्रथा परम्परालाई कानुनको स्रोतको रूपमा लिइन्छ। तर यसो भन्दैमा नराम्रा प्रथा परम्परामा भएका नराम्रा कुरा होइन कि प्रथा परम्परामा भएका राम्रा कुरालाई मात्रै कानुनको स्रोतको रूपमा लिइन्छ। एकदमै ध्यान दिनुपर्ने कुराहरू। त्यसपछि यो सर्वस्वीकार्य हुन्छ। समाजका हरेक व्यक्तिले, राष्ट्रका हरेक व्यक्तिले यसलाई स्वीकार गरेको हुन्छ प्रथा परम्परालाई। त्यही भएर यो कानुनको स्रोतको रूपमा लिइन्छ भने यो निश्चितता हुन्छ। सबैलाई थाहा पनि हुन्छ, निश्चित पनि हुन्छ। त्यसै गरी यसले वैधानिकता प्राप्त गरेको हुन्छ। एकदमै यो वैधानिकता प्राप्त गरेको हुन्छ समाजबाट, एकदमै सबैले मान्ने गर्ने गरेका हुन्छन्। त्यही भएर पनि यसलाई कानुनको स्रोतको रूपमा लिइन्छ। यसै गरी यसमा नैतिकता हुन्छ। त्यही भएर पनि यसलाई कानुनको स्रोतको रूपमा लिइन्छ भने यसलाई समाजले न्यायसङ्गत तरिकाले स्वीकारेको पनि हुन्छ। न्यायसङ्गत तरिकाले स्वीकार्यो भने मात्रै त्यो कानुनको स्रोत हो। तर न्यायसङ्गत तरिकाले स्वीकारेन भने त्यो कानुनको स्रोत फेरि होइन है, बुझ्नै पर्ने कुरा। त्यही भएर राम्रा कुराहरू मात्रै, प्रथा परम्परामा भएका राम्रा प्रथा परम्परा चाहिँ कानुनको स्रोत हुन्। तर नराम्रा प्रथा परम्परालाई चाहिँ रूपान्तरण गरेर राम्रोमा ढालेर त्यसलाई कानुनको स्रोतको रूपमा ल्याउनुपर्छ भन्न खोजेको मैले। त्यसै गरी सम्प्रतिज्ञा, यो एकदमै विश्व स्तरमा चलेको ट्रेन्ड हो सम्प्रतिज्ञा। त्यो भनेको के हो त भन्दा अन्तर्राष्ट्रिय स्तरमा राज्यले गरेको सन्धि सम्झौताहरू पनि कानुन सरह नै लागू हुन्छन्। यसैलाई नै सम्प्रतिज्ञा भनेर भन्ने गरिन्छ। अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौतालाई नै सम्प्रतिज्ञा भन्ने गरिन्छ। यसै गरी हेरौँ त ल, यो राज्यको कानुनभन्दा माथि हुने गर्दछ सम्प्रतिज्ञा जहिले पनि, किनभने यो अन्तर्राष्ट्रिय रूपमा लागू हुने गर्दछ। त्यसै गरी यसलाई कार्यपालिकाले अनुमोदन गर्दछ भने व्यवस्थापिकाले पारित गर्छ। यानि कि कार्यपालिकाले चाहिँ सन्धि सम्झौता गर्छ, तर त्यसलाई पारित गर्नको लागि चाहिँ व्यवस्थापिकामा जानैपर्छ भनेर भन्छ। त्यही भएर पनि व्यवस्थापिकामा नै गइसकेपछि त कानुन सरह लागू हुने भयो के अरे। त्यसै गरी यो सबै सदस्य राज्यका लागि समान रूपले लागू हुने गर्दछ। यानि कि नेपालमा एक किसिमले लागू हुने एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अर्को देशमा अर्को किसिमले लागू हुँदैन। यो सबै सदस्य देशहरूमा समान किसिमले लागू हुन्छ। नेपालमा कानुन निर्माण प्रक्रिया, मैले नेपालमा कानुन निर्माण प्रक्रिया दुई किसिमले बताएको छु। 14 स्टेपका छन्। दुवै स्टेप एकदमै इम्पोर्टेन्ट छन्। तपाईँले कुनलाई घोक्ने आफै विचार गर्नु होला अनि अगाडि बढ्नु होला। ओके, ल हेरौँ त। सबैभन्दा पहिले कानुन निर्माण प्रक्रियामा सम्बन्धित मन्त्रालयले अवधारणा पत्र बनाउने गर्दछ। सम्बन्धित मन्त्रालयले अवधारणा पत्र बनाउँछ। यस्तो यस्तो किसिमको चाहियो भनेर अवधारणा पत्र बनाउँछ। अवधारणा पत्र कानुन मन्त्रालयमा पठाउँछ सम्बन्धित मन्त्रालयले। कानुन मन्त्रालयले प्रारम्भिक मस्यौदा तयार गरी सम्बन्धित मन्त्रालयलाई फिर्ता गर्छ। फेरि कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई मस्यौदा तयार गरेर फिर्ता गर्छ। त्यसपछि सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा पेश गर्छ। यसपछि चाहिँ मन्त्री परिषदमा लैजान्छ। त्यो मस्यौदालाई मन्त्री परिषदमा लैजान्छ भन्छ। मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएपछि कानुन मन्त्रालयमा त्यो मस्यौदालाई पुनः पठाइन्छ। यानि कि सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा पेश गर्छ सैद्धान्तिक सहमति लिनका लागि। मन्त्री परिषदले सैद्धान्तिक सहमति दिन्छ। त्यसपछि सम्बन्धित मन्त्रालयले नै पुनः फेरि कानुन मन्त्रालयमा पठाउँछ है। त्यसपछि कानुन मन्त्रालयले निम्न कुराको आधारमा विस्तृत अध्ययन गर्ने गर्छ। त्यो के हुन् भन्दा संविधान, कानुन, सन्धि, अन्तर्राष्ट्रिय कानुन, नजिर, प्रथा परम्परा, प्रतिबद्धता, नीति, योजना, देशका आर्थिक विकास, परिवेश आदि सबै मल्टी डाइमेन्सनल्ली चाहिँ यसको विस्तृत अध्ययन गर्ने गर्दछ। त्यसपछि अन्तिम मस्यौदा सम्बन्धित मन्त्रालयलाई कानुन मन्त्रालयले फेरि फिर्ता गरिदिन्छ। अन्तिम रूपमा चाहिँ फेरि फिर्ता गरिदिन्छ र सम्बन्धित मन्त्रालयले पुनः मन्त्री परिषदमा पेश गर्दछ कि अब संसदमा राखौँ भनेर। त्यसपछि मन्त्री परिषदले चालु अधिवेशनमा पेश गर्ने स्वीकृति दिएपछि कानुन मन्त्रालयमा फेरि पठाइन्छ र कानुन मन्त्रालयले सरकारी भए 5 दिन नभए 7 दिन अगावै छलफल गर्न संसदमा पेश गर्ने गर्दछ। छलफल भन्दा 7 दिन अगावै अथवा 5 दिन अगावै संसदमा पेश गर्ने गर्दछ भने संसद आफैले पास वा समितिमा पठाउन सक्दछ। संसद आफैले पनि त्यसलाई पास गर्न सक्छ अथवा समितिमा पठाएर दफावार छलफल पनि गर्न सक्दछ। यसै गरी
अन्तिम छलफल पास भएमा सभामुखले प्रमाणित गर्दछन् भने राष्ट्रपति समक्ष त्यसपछि पेश गरिन्छ र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि त्यो कानुन हुन्छ। त्योभन्दा पहिले विधायन हुने गर्दछ र विधायन चाहिँ राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि त्यो कानुन बन्ने गर्दछ। यो 14वटा स्टेप पनि कानुन निर्माण प्रक्रिया नै हो। यसलाई यसरी हेरे पनि भयो, यसरी पढे पनि भयो, अथवा अर्को तरिका यो इम्पोर्टेन्ट छ, झनै इम्पोर्टेन्ट छ, मलाई त अझै इम्पोर्टेन्ट लाग्छ अर्को तरिका, यो तरिका अझै इम्पोर्टेन्ट लाग्छ। तपाईलाई कस्तो लाग्छ? ओके, सम्बन्धित मन्त्रालयले कानुनको आवश्यकताको पहिचान गर्दछ। सबैभन्दा पहिले त आवश्यकताको पहिचान हुनैपर्छ सम्बन्धित मन्त्रालयले। त्यो भनेको के हो भने जनताको माग र अन्तर्राष्ट्रिय परिवेश अनुसार है, फेरि जनताको माग र अन्तर्राष्ट्रिय परिवेश अनुसार कानुनको आवश्यकताको पहिचान गर्ने गरिन्छ। त्यसैगरी सम्बन्धित मन्त्रालयले अवधारणासहित कानुन मन्त्रालयमा पठाउँछ र सहमति लिन्छ। सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयमा पठाउँछ र त्यसलाई बनाम भनेर सहमति लिन्छ। विशेषज्ञ क्षेत्रबाट योजना आयोगको सहयोगमा राय सुझाव सङ्कलन गर्ने गरिन्छ। के छ कसो छ त्यस सम्बन्धी त्यसको बारेमा राय सुझाव सङ्कलन गरिन्छ। यसैगरी सैद्धान्तिक सहमतिका लागि फेरि मन्त्री परिषदमा पेश गरिन्छ। त्यसको सैद्धान्तिक सहमति लिनको लागि भने कानुन मन्त्रालय वा सम्बन्धित मन्त्रालयबाट मस्यौदा त्यसको तयार गर्ने गरिन्छ। स्पेसल्ली चाहिँ यो कानुन मन्त्रालयले पनि मस्यौदा तयार गर्न सक्छ, सम्बन्धित मन्त्रालय नेपालमा चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ, तर यसको मूल्य मान्यता चाहिँ कानुन मन्त्रालयले गर्नुपर्छ भन्ने हो है। ओके, मस्यौदा तयारी हुन्छ। संसदमा प्रस्तुत गर्न स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने गर्दछ सम्बन्धित मन्त्रालयले। यानि कि अब संसदमा पेश गर्छु है भनेर स्वीकृति गर्नको लागि मन्त्री परिषदमा पेश हुन्छ। ओके, यो चाहिँ मन्त्री परिषदबाट संसदमा प्रस्तुत गर्न स्वीकृति दिने गर्दछ। यसलाई चाहिँ कानुन तर्जुमा प्रक्रिया भन्ने गरिन्छ। यो अफिसरको 4th पेपरमा एकदमै ठ्याक्कै एउटा च्याप्टरै बनाइदिएको छ कानुन तर्जुमा प्रक्रिया। त्यसमा ठ्याक्कै यति नै लेख्नुपर्छ, यो कम्प्लिट उत्तर हो कानुन तर्जुमा प्रक्रियाको, यो कम्प्लिट उत्तर हो। त्यही भएर चाहिँ मैले यसलाई अझै इम्पोर्टेन्ट स्लाइड मानेको थिएँ। ओके, यसपछि मन्त्री परिषदबाट संसदमा प्रस्तुत गर्न स्वीकृत भइसकेपछि सम्बन्धित मन्त्रालयबाट संसदमा पेश गरिन्छ। सम्बन्धित मन्त्रालयबाट संसदमा पेश गरिन्छ। त्यही अघि नै भने जस्तै कानुन मन्त्रालयले पनि पेश गर्न सक्छ यसलाई। त्यही अघि नै भने जस्तै 7 दिन वा 5 दिन पहिले पेश गरिन्छ भने विधेयकको दर्ता गर्ने गरिन्छ। यानि कि त्यहाँको प्रशासनमा लगेर विधेयकलाई दर्ता गर्ने गरिन्छ भने विधेयकको तालिकीकरण गर्ने गरिन्छ। त्यसको अब यो विधेयकलाई कहिले प्रस्तुत गर्ने त भनेर त्यसको तालिकीकरण गर्ने गर्दछ। त्यहाँ त थुप्रो विधेयकहरू हुन्छन्, सबै विधेयकलाई टाइम दिनु पर्यो। त्यही भएर चाहिँ त्यसको तालिकीकरण गरिन्छ भने विधेयकमाथि दफावार छलफल गरिन्छ। यो दफावार छलफल इभन संसद आफैले पनि गर्न सक्छ अथवा चाहिँ समितिमा पठाएर दफावार छलफल पनि हुने गर्छ। नेपालमा चाहिँ समितिमा पठाइहाल्छन्, विधेयक जाने बित्तिकै समितिमा पठाइदिन्छन्। विदेशमा भने आफैले पनि छलफल गर्ने गर्छन्। यो समितिमा भन्दा आफैले छलफल गरेको एकदमै राम्रो मानिन्छ। त्यसैगरी संशोधन गर्नुपर्ने भएमा संशोधन गर्नको लागि फेरि पठाइन्छ र त्यो संशोधन भएर आउँछ। त्यसपछि विधायिकाबाट स्वीकृति, विधायिकाहरूले स्वीकृति दिन्छन्। सभामुखबाट प्रमाणित गरिन्छ भने राष्ट्रपतिबाट प्रमाणीकरण गरिन्छ र विधेयक प्रमाणीकरण भएपछि कानुन बन्दछ र लागू हुन्छ। यसलाई फेरि व्यवस्थापन कार्यविधि भनिन्छ। माथिको 7वटालाई कानुन तर्जुमा प्रक्रिया र तलका 7वटालाई व्यवस्थापन कार्यविधि भनिन्छ। यो यस्तो इम्पोर्टेन्ट छ व्यवस्थापन कार्यविधि पनि। तपाईले अफिसरको 4th पेपर अहिले भर्खरै पल्टाएर हेर्नु भने त्यहाँ व्यवस्थापन कार्यविधि छ भनेर दिएको छ। एक्चुअली त्यो भनेको के हो नै बुझिन्न के। भनेको चाहिँ कानुन निर्माण गर्दाखेरिमा संसदमा पेश गरेदेखि अथवा विधेयक दर्ता गरेदेखि प्रमाणीकरण भई लागू हुनेसम्मको व्यवस्थालाई चाहिँ व्यवस्थापन कार्यविधि भन्ने गरिन्छ। यो अफिसरको 4th पेपरमा एकदम इम्पोर्टेन्ट छ। त्यही भएर मैले यसरी छुट्याएर आफूले चाहिँ त्यतिखेर कुनै बेलामा पढेको थिएँ, बट अहिले सिलेबसमा ठ्याक्कै ल्याएर राख्दियो। ओके, त्यसपछि कानुन निर्माणको सिद्धान्त। कानुन निर्माणको सिद्धान्त पनि हाम्रो ठ्याक्कै च्याप्टरले दिएको छ। कानुन निर्माणको सिद्धान्त भनेर प्रकाशन तथा प्रसारको सिद्धान्त, यानि कि कानुन बनिसक्यो कसैलाई थाहै छैन भने पनि त्यो कानुन त्यति राम्रो गरी लागू हुँदैन।
त्यही भएर चाहिँ प्रकाशन तथा प्रचार गरेर चाहिँ विदेशहरूमा त 90 दिनको समय दिने गर्दछ कानुन लागू गर्नको लागि र जताततै प्रचार गरिन्छ। त्यही भएर प्रकाशन तथा प्रचारको सिद्धान्तलाई कानुन निर्माणको सिद्धान्तको रूपमा लिन्छ भने समानताको सिद्धान्त यो त बुझिहाल्नु तपाईँले सबै समान हुनुपर्छ भन्छ। त्यसैगरी सभानायकको तटस्थताको सिद्धान्त बाजिएको खण्डमा मात्रै यानि कि बराबर मत आएको खण्डमा मात्रै सभानायक एकातिर ढल्किन पाउँछन्, नत्र भने सभानायकको तटस्थता हुनुपर्छ भन्ने कुरो यसले जानकारी दिन्छ। त्यसैगरी बहुमतको सिद्धान्त बहुमतबाट पारित हुनुपर्दछ भन्न खोजेको हो यसले। त्यसैगरी हेर्ने हो भने चरणहरूको तार्किक निर्धारणको सिद्धान्त, चरणहरूको तार्किक निर्धारणको सिद्धान्तलाई पनि कानुन निर्माणको सिद्धान्तको रूपमा लिइन्छ भने अल्पमतको रक्षाको सिद्धान्तलाई पनि कानुन निर्माणको सिद्धान्तको रूपमा लिइन्छ। जसले जति लेखे पनि यति 6टा मात्रै एकदमै इम्पोर्टेन्ट कानुन निर्माणको सिद्धान्त हुन्, यति पढे पुग्दछ। ओके, त्यसो भए अब एउटा चाहिँ राम्रो छ विधेयकको प्रकार। विधेयक भनेको के हो भनेर सानो सर्ट नोटमा सोध्न सक्छ कानुन निर्माण भएको हुनाले। त्यही भएर विधेयकका प्रकार अलिकता पढौँ त ल। विधेयक भनेको त कानुन भन्दा पहिले बनाएको मस्यौदालाई चाहिँ विधेयक भनिन्छ भने विधेयकका प्रकारहरू के हुन्छन् त भन्दा सरकारी विधेयक सबैभन्दा पहिले सरकारबाट मात्र ल्याउने विधेयकलाई सरकारी विधेयक भनिन्छ। यो भनेको के हो त भन्दा बजेट अथवा चाहिँ अर्थ सम्बन्धी रक्षा सम्बन्धी जुन भनेको छ नि त्यही नै सरकारबाट मात्र ल्याइन्छ, त्यही भएर सरकारी विधेयक त्यसैलाई नै भनिन्छ। त्यसैगरी गैर सरकारी विधेयक ती बाहेक अन्य विधेयकहरू जुन सरकार बाहिरका क्षेत्रबाट पनि ल्याउन सक्छ र सरकारले पनि ल्याउन सक्छ। फेरि सरकारले पनि ल्याउन सक्छ तर कम्पलसरी सरकारले ल्याउनुपर्छ भन्ने हुँदैन। माथिका सरकारी विधेयकमा चाहिँ कम्पलसरी सरकारले चाहिँ ल्याउनुपर्छ, अरूले ल्याउन पाउँदैन। तर गैर सरकारी विधेयक सरकारले पनि ल्याउन चाहिँ सक्छ है, तर बाहिरकाले पनि ल्याउँछ भनेर भन्छ। ओके, मूल विधेयक भनेको नयाँ नीति तथा व्यवस्थालाई कार्यान्वयन गर्न ल्याइने विधेयक। नयाँ कानुन ल्याउनको लागि ल्याइने विधेयकलाई चाहिँ मूल विधेयक भनिन्छ भने संशोधन विधेयक भनेको प्रचलनमा रहेको कानुन सच्याउनु परेमा ल्याउने विधेयकलाई संशोधन विधेयक भनेर भन्ने गरिन्छ। ओके, त्यसैगरी संहिताकरण विधेयक एकै किसिमका धेरै कानुनहरूलाई एकै ठाउँमा ल्याएर एकै किसिमले सञ्चालन गर्नु पर्यो भने त्यस्तो विधेयकलाई चाहिँ संहिताकरण विधेयक भनिन्छ भने अध्यादेश विधेयक भनेको संसदको अधिवेशन नभएको बेलामा, संसद जब अफ हुन्छ त्यस बेलामा जारी हुने विधेयकलाई त्यस बेलामा जारी भएको विधेयकलाई अध्यादेश विधेयक भनिन्छ भने त्यो अध्यादेश विधेयक 60 दिनभित्रमा पारित गर्नको लागि जुन अधिवेशन संसदमा पठाइन्छ त्यसलाई अध्यादेश विधेयक भनिन्छ। म्याद थप गर्न ल्याइएको विधेयक ऐनद्वारा निर्दिष्ट म्याद समाप्त भएपछि पुनः ऐनद्वारा नै म्याद थप गर्नको लागि म्याद थप्नको लागि ऐनमा नै फेरि म्याद तोक्दिनको लागि चाहिँ ल्याइएको विधेयकलाई म्याद थप गर्न ल्याइएको विधेयक भनिन्छ भने आश्रित विधेयक भनेको कुनै अर्को विधेयकको सहारा लिएर मात्र लागू हुने विधेयकलाई आश्रित विधेयक भनेर भन्ने गरिन्छ। त्यसैगरी संविधान संशोधन विधेयक संविधान संशोधनको लागि ल्याइएको विधेयकलाई संविधान संशोधन विधेयक भनिन्छ। यो चाहिँ विधेयकको प्रकारको रूपमा यसलाई पनि लिने गरिन्छ। ओके, यी त थिए हाम्रा कानुन निर्माण प्रक्रिया तथा कानुनको स्रोतहरूको च्याप्टर। तपाईलाई कुनै पनि किताब चाहिएमा यो फोन नम्बरमा फोन गरी कुरियरबाट आफ्नो घरमै मगाउन सक्नुहुन्छ र तपाईको किताब तपाईको घरमा नै पुग्ने गर्छ। थ्यांक यू।